अलरेडी हेर्नै भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलोसँग बनाउन सक्नुहुन्छ। यस्तो खालको भिडियो बनाउनका लागि क्यापकट चाहिँ डाउनलोड गरेर गर्नुपर्छ। डाउनलोड गरेपछि क्यापकटमै क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामीले न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। गरिसकेपछि फेरि फोटोजमा जानु होला। फोटोजमा गइसकेपछि हामीले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामीले टोटल 70 वटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। टोटल 17 वटा फोटो सिलेक्ट गर्नु होला। मैले पनि सिलेक्ट गर्नेछु। सो सिलेक्ट गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ मैले आर्यनसीको सिलेक्ट गरिरहेको छु। सो हजुरले आफ्नो फेभरेट फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। हजुरले पनि सिलेक्ट गर्नु होला। सो मिक्स सिलेक्ट गर्नेछु। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ स्लाइड गर्नु होला। फर्मेटमा क्लिक गरेर 60:9 राखिदिनु। राखिसकेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब हामीले चाहिँ अल फोटोलाई चाहिँ रोटेट गर्नुपर्ने हुन्छ। यसरी स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। 90 डिग्रीमा यसरी नै रोटेट गर्नु होला। अल फोटोलाई नि यसरी नै स्टेप बाई स्टेप यहाँ हजुरलाई देखाउने छु। सो यहाँ देख्न सक्नुहुन्छ अल फोटोलाई यसरी नै रोटेट गर्नु होला। सो अल फोटोलाई हजुरले फोटोमा क्लिक गरेर यसरी स्लाइड गर्नु होला र एडिटमा क्लिक गरेर रोटेट गर्नु होला। यसरी नै रोटेट गर्नु होला। रोटेट गरिसकेपछि अब हामीले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ र स्क्रिन फिट गर्नुभन्दा अगाडि हजुरले इन्डिङनेसले गरेर डिलिट गरिदिनु। डिलिट बटनमा क्लिक गरेर हजुरले स्क्रिनमा फिट गर्नको लागि चाहिँ हजुरले फोटोलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोटोमा क्लिक गरेर 2 फिङ्गर गर्दै यसरी जुम गर्नु होला। फेरि नेक्स्टमा पनि त्यसै गर्नु होला। फेरि नेक्स्टमा पनि 2 फिङ्गर गर्दा यसरी जुम गर्नु होला। अल फोटोलाई हजुरले यसरी नि स्क्रिनमा फिट गर्नु होला। ठ्याक्कैसँगले हजुरको फिट छ भने फिट गर्नु पर्दैन। सो फिट गर्नु होला। फिट छैन भने चाहिँ फिट गर्नु होला। यसरी नै स्क्रिनमा फिट गर्नु होला। सो अल फोटोलाई हजुरले यहाँ देख्न सक्नुहुन्छ। हजुरले यसरी नै फिट गर्नु होला। सो हाम्रो फिट हजुरहरू मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानललाई सब्सक्राइब पनि गर्नु नभुल्नु होला। सो बेल घन्टीलाई पनि दबाइदिनु होला ताकि यस्तो खालको भिडियो मिस नहोस् टिकटक ट्रेन्डमा भएको। सो यहाँ देख्न सक्नुहुन्छ मैले फिट गरिसकेँ स्क्रिनमा पनि। सो फिट गरिसकेपछि अब हामीले टाइमिङ दिनुपर्ने हुन्छ फोटोहरूलाई। सो हजुरले पनि यो स्टेप हेर्नु होला। अलिकति पनि स्किप नगर्नु होला। सो फर्स्ट फोटोको टाइमिङ रहेको छ 1.9 रहेको छ। 1.9 दिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ 1.9 दिनेछु। सो सेकेन्ड फोटोको टाइमिङ रहेको छ 0.4 रहेको छ। सो यहाँ देख्न सक्नुहुन्छ र हजुरले यसरी जुम गर्दै गर्नु होला। सो थर्ड फोटोको टाइमिङ रहेको छ 0.4 नै रहेको छ। त्यसै गरी हाम्रो 4 नम्बर फोटोको पनि 0.4 नै रहेको छ। त्यसै गरी हाम्रो 5 नम्बर फोटोलाई पनि 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो 6 नम्बर फोटोलाई पनि 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो 7 नम्बर फोटोलाई पनि 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो 8 नम्बर फोटोलाई पनि 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो 9 नम्बरलाई पनि 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो 10 नम्बर फोटोलाई पनि 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो 11 लाई 0.8 दिनुपर्ने हुन्छ। 0.8 दिनु होला। सरी गाइस 0.8 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 12 लाई पनि 0.8 नै दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 13 लाई पनि 0.8 दिनुपर्ने हुन्छ। त्यसै गरी हाम्रो 14 लाई चाहिँ 0.4 दिनुपर्ने हुन्छ। सो 0.4 नै दिनु होला। त्यसै गरी हाम्रो यहाँ देख्न सक्नुहुन्छ हजुरले हाम्रो यता सबैलाई हामीले 0.4 नै दिनुपर्ने हुन्छ। 50 लाई पनि 0.4 नै दिनु होला। 16 लाई पनि हजुरले 0.4 नै दिनु होला।
र 17 नम्बर फोटोलाई पनि 0.4 नै दिनु होला। सो दिइसकेपछि अब हामीले यहाँनिर एनिमेसन इफेक्ट एड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। अब हामीले फर्स्ट फोटोलाई चाहिँ यसरी ब्याक गर्नु होला। फेरि ब्याक गरिसकेपछि इफेक्ट्समा जानु होला। फेरि भिडियो इफेक्ट्समा जानु होला। सो यसरी ट्रेन्डिङमै रहेको हुन्छ हाम्रो। यसरी स्लाइड गर्दै जानु होला। रोलिङ फिल्म रहेको छ, यहाँ ट्रेन्डिङमा आएको हुन्छ। इन्टरनेट चाहिँ अन गरेको हुन्छ। सो रोलिङ फिल्म रहेको छ यहाँनिर इफेक्टको नाम। सो ट्रेन्डिङमै रहेको हुन्छ। सो गरिसकेपछि राइट गर्नु होला। गरिसकेपछि यसलाई चाहिँ ठ्याक्कै फर्स्ट फोटोको टाइमिङ अनुसारै राखिदिनु होला, यसरी स्लाइड गर्दै। र अब हामीले चाहिँ यतातिर चाहिँ सेकेन्ड फोटोतिर चाहिँ पेन्डुलम वान युज गर्नेछौँ। सो सेकेन्ड फोटोलाई चाहिँ हामीले एनिमेसन कोम्बो एनिमेसन दिनुपर्ने हुन्छ। सो एनिमेसनमा क्लिक गर्नु होला। फेरि कोम्बोमा क्लिक गर्नु होला। फर्स्टलाई हामीले पेन्डुलम वान दिनुपर्ने हुन्छ। सरी सेकेन्ड फोटोलाई पेन्डुलम वान, थर्ड फोटोलाई पनि पेन्डुलम वान, फोर्थ फोटोलाई पनि पेन्डुलम वान, फिफ्थ नम्बर फोटोलाई पनि पेन्डुलम वान, 6 नम्बर फोटोलाई पनि पेन्डुलम वान, 7 नम्बर फोटोलाई पनि पेन्डुलम वान, 8 नम्बर फोटोलाई पनि पेन्डुलम वान, 9 नम्बर फोटोलाई पनि पेन्डुलम वान, 10 नम्बर फोटोलाई चाहिँ हामीले बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। यसो स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै जानु होला। स्लाइड गर्दै जानु होला। यसरी बाइसेक्ट 2 भन्ने एनिमेसन दिनु होला। सो हामीले चाहिँ फेरि यहाँ देख्न सक्नुहुन्छ 12लाई पनि हामीले बाइसेक्ट 2 भन्ने एनिमेसनै दिनुपर्ने हुन्छ। यसरी स्लाइड गर्दै जानु होला बाइसेक्ट 2। त्यसै गरी हाम्रो 13 नम्बर फोटोलाई पनि बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ। यसरी स्लाइड गर्दै जानु होला। सो 13लाई पनि हामीले बाइसेक्ट 2 नै दिउँ। अब यहाँ देख्न सक्नुहुन्छ फेरि हामीले बाइसेक्ट 2 नै दिनुपर्ने हुन्छ 13लाई पनि। सो अब चाहिँ हामीले पेन्डुलम वानै युज गर्नुपर्ने हुन्छ। सो पेन्डुलम वानै युज गर्नु होला 14लाई हजुरले। फेरि 50लाई पनि पेन्डुलम वान, 60लाई पनि, 60लाई पनि पेन्डुलम वान, 70लाई पनि पेन्डुलम वान युज गरिसकेपछि फेरि राइट गर्नु होला। गरिसकेपछि अब चाहिँ हामीले यसलाई यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको भिडियो रहेको छ। सो यो भिडियो क्लिपलाई चाहिँ हामीले एक्सपोर्ट गर्नुपर्ने हुन्छ ग्यालेरीमा। सो एक्सपोर्ट गर्नका लागि माथि एरोको अप्सन छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामी फेरि नेक्स्ट स्टेप रहेको छ। सो त्यो पनि हेर्नु होला र इजी नै रहेको छ त्यो स्टेप। यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहाँ डनमा क्लिक गर्नुपर्ने हुन्छ। डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। फेरि भिडियोजमा जानु होला। भिडियोजमा गइसकेपछि हजुरको भिडियो क्लिप भिडियो कहाँ रहेको छ हजुरले त्यो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि फेरि एड गर्नु होला। एड गरिसकेपछि सो अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो यसो स्लाइड गर्दै जानु होला। फर्मेटमा क्लिक गरेर 9:60 राखिदिनु होला। राखिसकेपछि फेरि ब्याक आउनु होला। फेरि भिडियो क्लिपमा क्लिक गरेर हजुरले यसो स्लाइड गर्नु होला। एडिटमा क्लिक गरेर रोटेटमा 1 2 3 टाइम्स क्लिक गर्नु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि अब हामीले चाहिँ यहाँनिर इन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गरिदिनु होला। लास्ट पोजिसनतिर आइसकेपछि हजुरले गरिसकेपछि अब चाहिँ हामीले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक एड गर्नको लागि पनि हजुर स्टार्टेड पोजिसनमा आउनु होला र एडिटमा क्लिक गरेर एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरलाई ब्याकग्राउन्ड म्युजिक डाउनलोड लिङ्क पनि डिस्क्रिप्सनमा राखिदिन्छु। हजुरले त्यहाँबाट डाउनलोड गर्नु होला। ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि इनपुट साउन्ड अनलीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हाम्रो यस्तो खालको बन्ने छ। सो अनियन पार्टलाई चाहिँ हजुरले डिलिट गर्न चाहनुहुन्छ भने हजुरले यसरी सिलेक्ट गरेर हजुर स्प्लिटमा क्लिक गरेर डिलिट कस्टमा क्लिक गरेर डिलिट गरिदिनु होला। हजुरको अनलाइन पार्ट छैन भने डिलिट गर्नु पर्दैन। हजुरले चाहिँ मेरो स्टेपलाई ठ्याक्कै फलो गर्नु होला र ग्यालेरीमा सेभ गर्नको लागि माथि एरो अप्सन छ त्यसमा क्लिक गर्नु होला। सो थ्याङ्क यू सो मच गाइस। नेक्स्ट भिडियोमा भेटौँला। अब हाम्रो ग्यालेरीमा सेभ हुनेछ। हजुरले ग्यालेरीमा हेर्नु होला।